Saturday we are going to learn something, some different thing. र आजको कक्षामा हामी थोरै ढिलो भएका छौँ, 4 मिनेट लगभग गइसकेको छ र हामी आज पनि अघिल्लो बुधबार हामीले चारवटा बुधबार चाहिँ जुन प्लेटफर्म सूत्र छ, प्लेटफर्म सूत्रको निरन्तरता, यसलाई चाहिँ हामी शनिबारमा आजको शनिबारमा फेरि यसलाई निरन्तरता दिनेछौँ. Before last week in four parts, Wednesday evening we will take a platform sutra. So today we also continue the same sutra. र यो प्लेटफर्म सूत्रको बारेमा हामीले अघिल्लोचोटि हामी प्रज्ञा भन्ने जुन शब्द थियो, प्रज्ञाको विषयमा हामी पुगेर रोकिएका छौँ. हामीले त्यहाँ सिक्दै थियौँ र त्यो त्यसको बारेमा हामीले बुझ्दै गर्दाखेरि हामी रोकिएका छौँ. हामीले जुन 5वटा पापहरू छन्, त्यो पापहरूको विषय र त्यसलाई पछाडि प्रज्ञाको विषयमा हामी पुगेर रोकिएका छौँ भने आज चाहिँ हामी त्यहाँबाट फेरि निरन्तरता गर्नेछौँ. Last Wednesday we have learned about the pragya and we are in the same topic, so today we will continue from that. र अब चाहिँ हामी ढिलो नगरिकन वक्ता सुसानालाई बोलाउने छौँ. त्यसैगरी आजको अनुवादको लागि हामी वक्ता जिनाले हामीलाई सहयोग गर्नुहुनेछ र हामी सबैजनाले वक्ता सुसाना र वक्ता जिनालाई हामीले स्वागत गर्नेछौँ. टुगेदर वी विल वेलकम लिन्चाङसी and Jina Changsi for the Nepali translation. सबैजनाले नमस्कार, उहाँलाई स्वागत गरौँ. लिन्चाङसी, how? Okay, good afternoon. Good afternoon, brothers and sisters. Thank you for having me. And today, once again, I'm very honored, thanks to the grace of heaven, the virtues of our holy teacher, the mercy of our Lord and Children up in heaven. And thank you, Master, for your arrangements. And thank you, brothers and sisters, for your attendance. प्रभुहरूको सपोर्ट धन्यवाद. त्यसै गरी हाम्रो दुईजना जो लाउछेन छेन हुन्छ उहाँहरूको कर्णालाई पनि धन्यवाद र हाम्रो गुरुको यो व्यवस्थापनलाई पनि धन्यवाद र हजुरहरू सबैलाई पनि सुनिनु भएकोमा धन्यवाद. Today we will continue to share platform sutra. आज हामी फेरि वेदिका सूत्रलाई निरन्तरता दिन जाँदैछौँ. And you can see I use this photo as the background of my cover slide. र आज हजुरहरूले स्क्रिनमा जुन फोटो देखिराख्नु भएको छ, जुन चाहिँ यो वेदिका सूत्रको एउटा पहिलो पेजमा उहाँले हामीलाई शेयर गरिराख्नु भएको छ. Because in Taiwan we are experiencing a very cold current right now. किनभने ताइवानमा चाहिँ अहिले एकदमै चिसो बढेको छ त्यहाँ. It's only about 8 degrees Celsius, and I checked the weather in Kathmandu. I know you're having a temperature like 17-18 degrees Celsius, but we are only 8 or 9. र अहिले टेम्परेचर हेर्दाखेरि चाहिँ ताइवानमा 8 डिग्री सेल्सियस छ भने काठमाडौँको चाहिँ 17-18 डिग्री सेल्सियस रहेको छ. So which made me think of nowadays the world is experiencing winter. र अहिले चाहिँ संसारमा धेरै ठाउँहरुमा चाहिँ जाडोको महसुस गर्न पाइन्छ. Not only winter in weather, but also morality. र अहिले चाहिँ अब यो जाडो महिनाको मौसम मात्रै नभएर अहिले चाहिँ यो नैतिकताको कुराहरु पनि छ. People tend to be very selfish and indifferent to other people's pain. मानिसहरु चाहिँ अरु मानिसहरुको जुन एउटा दुःख कष्ट छ त्यसप्रति चाहिँ एकदमै स्वार्थी भइरहेको हामी पाउँछौं. Many people, they just satisfying their self-desires. They are indifferent to other people's pain and suffering. They are cruel and even cruel. धेरै मानिसहरु चाहिँ अरु मानिसहरुको दुःखलाई त्यति वास्ता नगरिकन आफ्नो नै जुन एउटा चाहिँ आफ्नो नै जुन चाहनाहरु छन् तिनीहरुलाई मात्र पूरा गर्न तत्पर भइराखेका छन्. Many people lack of sympathy, lack of compassion, lack of forgiveness. धेरै मानिसहरुमा चाहिँ जुन एउटा विचारको भावना छैन, करुणाको भावना छैन र माया ममताको भावना पनि छैन. So in terms of morality, the world is just like experiencing the winter. भनेपछि यो जुन नैतिकताको जुन ठाउँ छ, क्षेत्र छ, यसमा पनि धेरै मानिसहरु एकदमै चिसो भएर गइराखेका छन्. And in winter, badly we need sunshine. र जाडो महिनामा हामीलाई एकदमै घामको किरणको खाँचो हुन्छ. As the disciples of our holy teachers,
I think our holy teacher expect us to be the sunshine in the world. र हामी सबैजना चिकोङ जीवित बुद्धको चाहिँ चेला भएको नाताले चिकोङ बुद्ध के आशा गर्नुहुन्छ त भन्दा हामी यो संसारमा यो जुन अहिलेको आवश्यक घामको ज्योति छ यो भएर फैलिन्छौँ। We should encourage us to cultivate better, propagate doubt better in order to be the winter sunshine to the world. त्यसैले हामीले आफैलाई अझै राम्रोसँग अभ्यास गर्न र अझै राम्रोसँग ताव प्रचार गर्नको लागि हौसला दिनुपर्छ ताकि हामी अहिलेको यो सबै संसारमा जुन जाडो याम छाइएको छ यसलाई चाहिँ हटाउनको लागि अथवा यसलाई अलि राहत दिनको लागि चाहिँ घाम बन्न सकौं। So we continue to share chapter 2. अब चाहिँ हामी पाठ 2 लाई निरन्तरता दिनेछौं। Prajna. प्रज्ञा। Prajna, our holy teacher, has a very good explanation because usually people explain prajna as wisdom, but our holy teacher said prajna is wondrous wisdom. र यो प्रज्ञालाई चाहिँ एकदमै अंग्रेजीमा भन्नुपर्दा अथवा नेपालीमा भन्नुपर्दाखेरि चाहिँ विवेक भनेर भनिन्छ तर हाम्रो प्रबुद्ध गुरुले यसलाई एकदमै राम्रोसँग कसरी बताउनुहुन्छ प्रज्ञा भनेको चाहिँ शब्दले बयान गर्नु नसक्ने एकदमै उत्कृष्ट विवेक हो। Because a person of wisdom may consider it to be smart and has very high IQ and have good performance in school. किनभने राम्रो चाहिँ विवेक भएको मान्छे जुन छ उ चाहिँ एकदमै बाठे हुन्छ उसमा धेरै ज्ञान हुन्छ र उसको विद्यालयमा एकदमै राम्रो नतिजाफल पनि आउँछ। But for people who have wondrous wisdom must be someone who is benevolent, wise and courageous, who is able to solve his own problem as well as other people's problem. तर त्यो मान्छे जोसँग प्रज्ञा हुन्छ अथवा एकदमै उत्कृष्ट विवेक हुन्छ उ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उ चाहिँ मनको दयालु हुन्छ उ त्यस्तै गरेर विवेकी हुन्छ र उसमा चाहिँ एक प्रकारको बहादुरीता हुन्छ जसले गर्दा उसले आफ्नो मात्रै नभएर अरु सबै जनाको समस्या पनि समाधान गर्दिन सक्छ। And the wondrous wisdom originates from our true nature. र यो उल्लेखनीय विवेक जुन छ यो चाहिँ हाम्रो वास्तविक प्रकृतिबाट उत्पन्न हुन्छ। And last week we were on this slide, so I will review it a little bit and then I'll continue to the new content. र गएको हप्ता चाहिँ हामी यो स्लाइडमा थियौं र यसलाई उहाँले एकचोटी देखाउनुहुन्छ र अगाडि बढ्नुहुन्छ। Because sixth patriarch taught his disciple a lot about emptiness, so he reminded them that the most important thing is not to become attached to emptiness. र हाम्रो छैटौं आचार्यले चाहिँ आफ्ना चेलाहरूलाई खालीपनको बारेमा सिकाउनु भएको थियो अथवा शून्यताको बारेमा र उहाँले अझै राम्रोसँग के भन्नुहुन्छ आफ्नो चेलाहरूलाई भने खालीपन त हुनुपर्छ तर त्यो खालीपनमा आसक्तपन पनि हुनु हुँदैन। He said, if you sit quietly with a blank mind, then you become attached to the dull blankness. उहाँले भन्नुभएको छ कि यदि तपाई खाली मनका साथ शान्तपूर्वक बस्नुहुन्छ भने तपाई कुनै प्रकारको खालीपनमा अड्किनु भयो। And dull blankness, I use this to describe it. र यो जुन कालोपनलाई अथवा खालीपनलाई चाहिँ उहाँले यो ऐनासँग चाहिँ दाज्नु भएको छ। Because our heart and mind is like a mirror stand. किनभने हाम्रो मन भनेको चाहिँ एउटा ऐना सरह हो। If our mind is confused and disturbed, it's just like यदि हाम्रो मन एकदमै भ्रमित भयो भने यो कस्तो हुन्छ त भन्दा sorry, am I mute? Yeah, just now you were mute. Now okay. Oh, okay. If our mind and heart is disturbed, it's just like the mirror stand is dirty. भनेपछि यो हाम्रो मन भनेको चाहिँ यो ऐनाको यो जुन अड्काउने ठाउँ जस्तै हो। यदि हाम्रो मन भ्रमित छ भने हाम्रो यो ऐना अड्काउने जुन छ यो पनि मैला हुन्छ। So if we want to clean the mirror stand, all we have to do is just to remove the contaminants.
अब यदि हामी यसलाई सफा गर्न चाहन्छौं भने त्यहाँ लागेका फोहोर र धुलोहरू हामीले हटाउनु पर्यो. But if we just sit quietly and intentionally keep our minds blank, it's just like to apply the white paint onto the mirror stand. तर यदि हामी हलचल नगरिकन मात्रै चुपो लागेर बस्छौं र मनमा मात्र कुरा गरेर बस्छौं भने त्यो चाहिँ के हो त भन्दाखेरि त्यो धुलोमा अझै यो सेतो रङको पेन्टिङ पोतेको जस्तै हो. In that way, the mirror stand is very white, okay, but already lose its function of a mirror. भनेपछि यो रङ लगाए भने चाहिँ कस्तो हुन्छ भन्दा यो ऐना सफा त देखिन्छ तर त्यो ऐनामा जुन हामीले हेर्नु पर्छ नि ऐनाले आफ्नो चाहिँ त्यो विशेष कार्य नै गर्न पाउँदैन. So sixth patriarch said, do not become attached to dull blankness. त्यस कारणले छैटौं आचार्यले भन्नुभएको छ कि हामी कहिले पनि यो खालीपनमा आसक्त हुनु हुँदैन. And then he said, good Dhamma friends, the vast space of this world embraces within itself the mirror things and all the images of form. त्यसपछि उहाँले भन्नुभएको छ कि प्रिय धर्म मित्रहरू भौतिक अन्तरिक्षले अनन्त वस्तुहरूमा स्वयंलाई प्रकट गर्दछ र रूपहरूको बिम्ब बन्दछ. Like the sun, the moon, the stars, the mountains, the river, the land, the spring, the stream, and the plants and forests. जस्तै जुन चाहिँ सूर्य, चन्द्रमा, ताराहरू, हिमालहरू भयो, पहाडहरू भयो, खोला, नाला, जमिन, त्यस्तै गरेर छहराहरू भयो, नागवेली, खोलाहरू भयो, घाँस. So all existence is made possible because of emptiness. यिनीहरू सबैको विद्यमानता कसरी सम्भव भयो त? यो खालीपनले गर्दा नै हो. For example, we can only live in a house as long as the house has empty rooms for us. जस्तै उदाहरणको लागि हामी त्यो घरमा तब बस्न सक्छौं जब चाहिँ त्यो घरमा हामीलाई बस्नको लागि खाली ठाउँ हामी प्राप्त गर्छौं. And also the empty spaces in our body allow us to eat and drink and breathe. यस्तै गरेर हाम्रो शरीरभित्र पनि खाली ठाउँ छ भने मात्रै हामी खाना खानु सक्छौं, पानी पिउनु सक्छौं र सास फेर्नु सक्छौं. And likewise, if our pockets or our bags were not empty, then we could not put anything inside of it. यस्तै गरेर यदि हाम्रो ब्याग, यदि हाम्रो पर्स पनि खाली थिएन भने हामीले त्यहाँ अर्को सामान थप्नु सक्दैनथ्यौं. So without emptiness in the world, where would there be room for the mountains and trees? त्यसैले यदि यो संसारमा खाली ठाउँै थिएन भने यो जुन पहाड छ, हिमाल छ र रुखहरू छ यिनीहरूको लागि ठाउँ कहाँबाट चाहिँ प्राप्त हुन्थ्यो होला त? So emptiness is what makes existence possible. त्यसैले खालीपन भनेको त्यो कुरा हो जसले केही कुराको विद्यमानतालाई सम्भव बनाउँछ. So emptiness is not equal to blank. त्यसैले खालीपन भनेको चाहिँ अथवा शून्यता भनेको चाहिँ खाली र शून्यता भन्ने कुरा एउटै चाहिँ होइन. That's why in Heart Sutra, form does not differ from emptiness and emptiness does not differ from form. त्यसैले हृदय सूत्रमा भनिएको छ कि आकार प्रकार खालीपनबाट चाहिँ भिन्न छैन र खालीपन अथवा शून्यतापन फेरि आकार प्रकारसँग भिन्न छैन. And 色即是空，空即是色. Form itself is emptiness, and emptiness itself is form. र त्यहाँ भनिएको छ कि आकार प्रकार आफैमा शून्यता हो र शून्यता फेरि आफैमा आकार प्रकार हो. The theory is very profound, but we can comprehend it by doing some inner examination and try to forgive others, try to accommodate other people's mistakes, and try to broaden our mind, and then we can understand a little bit about the emptiness. The emptiness is the ability to accommodate. त्यसैले अब हामी आफ्नै जीवनमा पनि हामीहरूले यसलाई कसरी महसुस गर्न सक्छौं भने त्यो बुझ्नु गाह्रो छ. तर हामीले चाहिँ अरूको गल्तीहरूलाई माफी गरेर
अरूको चाहिँ अलिकति कमजोरीपनहरूलाई स्वीकारेर चाहिँ गर्ने बानी गर्यो भने के हुन्छ त भन्दा हामीले जुन शून्यतापन छ शून्यतापनमा धेरै कुरा अटाउन सकिन्छ भन्ने कुरालाई चाहिँ महसुस गर्न सक्छौं र अनुभव पनि गर्न सक्छौं. And 6th Petra continued to say, evil people and good people, bad phenomena and good phenomena, the heavens and hells, all the great oceans and the vastness of Mount Sumeru are present within emptiness. त्यसपछि आचार्यले निरन्तर भन्नुहुन्छ कि खराब मानिसहरू होस् या असल मानिसहरू होस् अनि त्यस्तै गरेर नराम्रा क्रियाकलापहरू होस् या राम्रा क्रियाकलापहरू होस् अथवा भनौं स्वर्ग नै होस् या नर्क नै होस् सम्पूर्ण महासागरहरू र सबैभन्दा उच्च हिम शिखरको जुन उदारपन छ त्यो सबै कहाँनिर गएर अडेको हुन्छ त भन्दा शून्यतामा. He said, the emptiness of the nature of all the people is also like this. He said, good Dhamma friends, intrinsic nature can contain all phenomena, that it is why it is called great. र उहाँले भन्नुभएको छ कि यो जुन प्रकृतिको शून्यतापन छ यस्तो नै हामी मानिसहरूमा पनि यस्तै प्रकारको शून्यतापन हुन्छ. त्यसैले प्रिय धर्म मित्रहरू हाम्रो शाश्वत गुणमा नै सबै कुराहरू विद्यमान रहेका हुन्छन्. त्यसलाई नै चाहिँ गुणमा भनिन्छ भनेर भन्नुभएको छ. And all phenomena are within the nature of all people. र यी सम्पूर्ण जुन प्रक्रियाहरू छन् यिनीहरू चाहिँ मानवको स्वप्रकृतिमा समाहित भएका छन्. So we will elaborate a little bit. Empty space not only can hold all good things, it can include all bad people as well. र यसलाई चाहिँ अझै राम्रोसँग बताउनु पर्दाखेरि खाली ठाउँ छ भने त्यसमा राम्रो मात्र होइन कि नराम्रो मानिसहरू पनि अटाउन सक्छ. So empty space, like if we have empty space in our heart and mind, then we are broad-minded. And we would never say, like, you bad person, get out of my empty space. And we would never say, you good people, come on in. We would never say that. जस्तै अर्को उदाहरणको लागि चाहिँ यदि हाम्रो मनमा खाली ठाउँ छ हाम्रो दिमागमा खाली ठाउँ छ अरे अब हामी यो त भन्नु सक्दैनौं कि तिमी नराम्रो मान्छे हो है तिम्रो लागि मेरो यो मनमा ठाउँ छैन र तिमी चाहिँ राम्रो मान्छे हो ल तिमी चाहिँ आऊ मेरो मनमा भनेर हामी त अवश्य भन्नु सक्दैनौं. We would accommodate good people as well as bad people. हामीले हाम्रो यो मनको कुनामा राम्रो मान्छेलाई पनि अटाउँछौं र नराम्रो मान्छेलाई पनि अटाउँछौं. In the same way, we should see good and bad people without being attached to the good or rejecting the bad. यस्तै गरेर हामीले राम्रो मान्छे र नराम्रो मान्छेलाई हेर्दाखेरि चाहिँ उनीहरूको राम्रो गुण र नराम्रो गुणमा आसक्ति भएर हेर्नु चाहिँ हुँदैन उनीहरुलाई. But does that mean that in introducing people to receive Tao, we can introduce people like obviously they are very bad people in the society and still we want them to receive Tao? Do you think so, Gina? यस्तो हो भने चाहिँ कि अब मानम हामीले मन्दिरमा ताउ ग्रहण गर्नु ल्याउँदाखेरि चाहिँ हैन ल्याउँदाखेरि चाहिँ अब कोही मान्छेहरू जुन चाहिँ एकदमै समाजमा अपराधहरू गरेर बसेका हुन्छन् कि त्यस्तो मानिसहरूलाई हामीले मन्दिरमा ताउ ग्रहण गर्न ल्याउने कि नल्याउने त यहाँ एउटा प्रश्न छ. If we are broader-minded enough, we can accommodate good people as well as bad people. But in terms of introducing people to receive Tao, do you think we can introduce people with bad behavior, with bad habits, and to receive Tao too? Tell me something about your idea, Gina. I would like to hear something from you. Okay, first I will translate. First I will translate or directly answer? Oh, you try to translate and then answer me briefly. अब उहाँले भन्नुभएको चाहिँ अब हामी एकदमै फराकिलो मनको मान्छे छ अरे अब फराकिलो मान्छे छ भन्दैमा राम्रो नराम्रो सबैलाई अटाउन त सक्छौं मनमा तर ताउ ग्रहण गर्नु ल्याउँदाखेरि चाहिँ हामीले के नराम्रो अपराध गरेको नराम्रो बानी भएको मान्छेलाई चाहिँ ल्याउन सक्छौं त भनेर भन्नुहुन्छ. From my opinion, I think
it also depends how bad his behavior is. Like if he is a murderer, then we just think twice, I guess. But if his behavior can be changed, I think we can direct him to the temple, so that after receiving Tao and cultivating Tao, we can help him to change him. Because one person change means he can help a lot of other people. He can be a very good example, and maybe more people can be guided in this correct way. Thank you. Yes. When our Lord Chen was with us, we were always taught that we introduce good people to receive Tao, and we help bad people to become good. So, okay, I'll translate. ओके थ्याङ्क यू उहाँले भन्दै हुनुहुन्छ कि जब हाम्रो लाउछेरन हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने राम्रो मान्छेहरूलाई चाहिँ हामीले ताउ ग्रहण गर्नु ल्याउनु पर्छ र नराम्रो मान्छेहरूलाई परिवर्तन गर्नु मद्दत गर्नुपर्छ It's difficult to give an example publicly, but I think we all have that kind of measurement to measure if someone is okay to receive that. If someone's behavior obviously is not okay to receive Tao, like his career, and so we, in our mind, we don't reject him or her. We don't hate him or her, but we will see if it's proper time, if time is appropriate for him or her to receive Tao. If not yet, we will continue to try harder to help them to reform and become better person in order to receive Tao. So here the emptiness, do not reject the bad and do not just choose the good, is talking about the broad capacity of our mind, but not for the direct behavior of dealing with like introducing people to receive Tao. अब यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भने जस्तै मानम यो नराम्रो गुण भन्ने कुरालाई पनि हामीले कसरी नाप्ने भनेर चाहिँ भन्नुहुन्छ यो चाहिँ अहिले यसरी नै नाप्नु पर्छ भनेर भन्नु त एकदमै गाह्रो छ हाम्रो लागि हैन अब उहाँले भन्नुहुन्छ कि अब कोही मान्छे हामी आफैले थाहा हुन सक्छ नि त यदि कोही मान्छेको पेशाले कोही मान्छेको व्यवहारले उसलाई ताउ ग्रहण गर्न अझै पनि चाहिँ भइसकेको छैन भन्ने हामीलाई लाग्छ भने चाहिँ हामीले एकदमै संयम भएर कुर्नु सक्छौं उहाँलाई समय दिनु सक्छौं ताकि उसले आफूलाई परिवर्तन गरोस् उसको लागि प्रार्थना गर्न सक्छौं ताकि सही समय आइसकेपछि हामीले उहाँलाई पनि ताउ ग्रहण गर्न चाहिँ लिएर आउन सक्छौं तर अब यहाँ अहिलेको यो क्लासमा चाहिँ जुन हामीले एउटा उदारपनको बारेमा सिकिरहेका छौं यो उदारपन भनेको चाहिँ राम्रोलाई मात्र लिने नराम्रोलाई चाहिँ म एकदमै घृणा गर्छु यो नराम्रो भन्ने चाहिँ होइन कि सबैलाई आत्मसात गरेर चाहिँ लाने कुरा हो त्यसैले यो चाहिँ दुईवटा पाटाहरू रहेका छन् And why we should accommodate bad people, because even though people are lost, confused, and so-called bad, they have Buddha nature too. अब यहाँ चाहिँ किन हामीले नराम्रो मानिसहरूलाई पनि चाहिँ आत्मसात गर्नुपर्छ भन्ने कुरा निस्केको भन्दाखेरि किनभने उनीहरूको जतिसुकै नराम्रो होस् उनीहरूको व्यवहार जतिसुकै नराम्रो होस् तर उनीहरूको पनि हामी जस्तै बुद्ध प्रकृति त छ नि त And we should hope that one day they will repent and reform. र हामी आशा गर्छौं कि एक दिन उनीहरू पश्चाताप गर्नेछन् र आफूलाई परिवर्तन गर्नेछन् We can do some inner examination for ourselves, like do we obey holy teachers' words 100%? Do we do everything holy teacher tells us to do? Do we? अब आज चाहिँ हामीले आफूलाई अलिकति आत्मनिरीक्षण गर्न सक्छौं कि हामीले हाम्रो प्रबुद्ध गुरुले हामीलाई सिकाउनु भएका शिक्षाहरूलाई के 100% आत्मसात गर्छौं र के उहाँले सिकाउनु भएका शिक्षाहरूलाई चाहिँ 100% व्यवहारमा उतारेका छौं If we have done 100% holy teacher tell us to do, then we must have attained Buddhahood now. यदि हामीले उहाँले सिकाउनु भएका कुराहरूलाई 100% आत्मसात गरेर 100% प्रयोग गरेको भए अहिलेसम्म त हामी बुद्धत्व प्राप्त गरिसक्थ्यौं होला Holy teacher may tell us to go south, but all day long we run north. Holy teacher may tell us to go east, but all day long we go west. हुन सक्छ प्रबुद्ध गुरुले चाहिँ हामीलाई दक्षिणतिर जाऊ भन्नुभएको होला तर हामी निरन्तर उत्तरतिर गएका छौं होला उहाँले हामीलाई पूर्वतिर जाऊ भन्नुभएको थियो होला तर हामी निरन्तर पूर्व पश्चिमतिर पो लागेका छौं कि
Although we do not obey Holy Teacher's teaching 100%, but Holy Teacher waits patiently because he knows the time will come when we will change. भनेपछि यदि हाम्रो प्रबुद्ध गुरुले हामीलाई यति धेरै कुरा भन्नु भए पनि हामी मान्दैनौं नि त, तर उहाँ हामीसँग रिसाउनुहुन्न, उहाँ चाहिँ एकदमै धैर्य भएर कुरेर बस्नुहुन्छ हामीलाई एक दिन यिनीहरूले भनेको मान्छ है भनेर. This is called mercifulness, 慈悲. यसलाई चाहिँ करुणा भनिन्छ. So we should use the same 慈悲 toward sentient beings. र हामीले पनि यस्तै करुणा हाम्रो अरु प्राणीहरूको लागि प्रयोग गर्नुपर्छ. So all good and all bad are included within the true nature, so we should neither grasp it or cast it aside. त्यसैले राम्रो राम्रो सबै कुराहरू चाहिँ हाम्रो बुद्ध प्रकृतिमा समाहित हुन्छ. त्यसैले हामीले न त यसलाई एकदमै खुकुलो छोड्नुहुन्छ, न त यसलाई एकदमै पक्रेर जक्रेर राख्नुहुन्छ. Grasping and rejecting are attachments which prevent us from being enlightened. त्यसैले यसरी एकदमै पक्रेर राख्नु र यसलाई वास्तै नगरेर छोड्नु भनेकोलाई नै आसक्तिपन भनिन्छ, जसले हामीलाई कहिले पनि बुद्धत्वतर्फ जानु दिदैन. But here we are talking about people and things. In terms of habits, in terms of our cultivation, we should preserve our good habits and we should get rid of our bad habits. तर हामी चाहिँ यहाँ मान्छे र वस्तुको बारेमा कुरा गरिरहेका छौं र यसै गरेर मान्छेको बानीको कुरा गर्ने हो भने चाहिँ हामीले आफैले नै राम्रो बानीहरूलाई आत्मसात गर्नुपर्छ र नराम्रो बानीहरूलाई चाहिँ हामीले बानी गर्नु हुँदैन. And sixth patriarch said, if one perceives the goodness and badness of people without ever grasping their goodness or rejecting their badness or attaching to it, then the mind is like the vast space. र छैटौं आचार्य भन्नुहुन्छ कि यदि हामीले हरेक जनाको नराम्रा र राम्रा कुराहरू चाहिँ देख्यौं र तर त्यसलाई ग्रहण गरेनौं र अल्झिएनौं भने चाहिँ हामी त्यसबाट प्रभावित पनि भएनौं र यो भनेको के हो त, यस्तो गर्नु सक्यो भने हाम्रो मन भनेको चाहिँ विशाल अन्तरिक्ष जस्तै हुनेछ. And this is what is meant by great and is what we call maha. र यसलाई नै विशाल भनिन्छ र एकदमै शाब्दिक रूपमा भन्नुपर्दा महा भनिन्छ. And he said, good Dhamma friends, the deluded speak with their mouths, but the wise practice with their minds. र उहाँले भन्नुहुन्छ प्रिय धर्ममित्रहरू, भ्रमितहरू आफ्ना मुखले बोल्दछन् तर विवेकीहरू आफ्नो मनले साधना गर्दछन्. The deluded person does not do what must be done. He merely talks, but a wise person, on the other hand, always puts principle into practice with constant cultivation. यसको अर्थ त के हो भन्दा जो भ्रमित हुन्छन् उनीहरूले चाहिँ आफूले आफूलाई प्रमाणित गर्न शब्दको प्रयोग गर्छन्, मुखबाट बोलिराख्छन्, तर जो एकदमै विवेकी मानिसहरू हुन्छन् उनीहरूले नबोलिकन आफ्नो व्यवहारबाट र साधनाबाट आफ्नो विवेकलाई चाहिँ व्यक्त गर्नुहुन्छ. And he said, furthermore, there are those deluded people who sit in quietude with a blank mind without thinking of anything whatsoever and call themselves great. र यसका साथसाथै त्यस्ता खालका भ्रमित मानिसहरू पनि हुन्छन् हैन, जो चाहिँ एकदमै शान्तसँग खाली दिमागका साथ बसिरहेका हुन्छन् अनि उनीहरू केही सोच्दा पनि सोच्दैनन् र जे होस् उनीहरूलाई मतलब पनि छैनन् अनि उनीहरू आफूले आफूलाई के भन्छ त भन्दा म महान छु, म विशाल छु भनेर भन्ने गर्छन्. Because sixth patriarch taught us not to be attached to the material world, not to be attached to the existence, but he was very afraid that people might be attached to emptiness. So he teaches not to be, this is the second time in the second chapter, the second time talking about the blank. र हाम्रो चाहिँ छैटौं आचार्यले चाहिँ हामीहरूलाई भन्नुहुन्थ्यो कि आफ्नो चेलाहरूलाई कि कहिले पनि भौतिक कुराहरूप्रति आसक्ति हुनु हुँदैन भनेर उहाँले सिकाइराख्नु भएको थियो हैन. तर उहाँलाई यो डर थियो कि भौतिक कुराप्रति त आसक्ति नहोला रे, तर शून्यतामा आसक्ति भयो भने के गर्ने त. त्यसकारणले गर्दाखेरि यो वेदिका सूत्रमा यो चाहिँ दोस्रो पाठ हो जहाँ चाहिँ खालीपन अथवा चाहिँ शून्यताको बारेमा उल्लेख गरिएको छ. He said, one should not even speak to these people. What people? The people who
are attached to blank. र उहाँले भन्नुभएको थियो कि हामीले चाहिँ यस्ता प्रकारका मानिसहरूसँग बोल्नुको कुनै अर्थ छैन जो चाहिँ यो शून्यतासँग आसक्ति छ. For the whole wrong views, he said, good Dhamma friends, the capacity of the mind is vast and great, permeating all Dhamma realms, namely the cosmos. Its function is to understand comprehensively and distinctly, apply it, and all things are understood. किनभने उनीहरू चाहिँ कस्तो हुन्छ त भन्दा उनीहरूले आफैले नै एकदमै गलत धारणा बोकेर बसेका हुन्छन्. त्यसैले उहाँ भन्नुहुन्छ प्रिय धर्म मित्रहरू, मनको क्षमता महान र विशाल हुन्छ जसले सबै धर्मका लोकहरूलाई पनि पार गरेर जान्छ, जसलाई चाहिँ हामी ब्रह्माण्ड भन्ने गर्छौं. र यसको कार्य विस्तारमा र फरक तरिकाले बुझ्नु हो. जब यसलाई पूर्णतः प्रष्टताका साथ प्रयोग गरिन्छ, यसले मिल्दो तवरले काम गर्छ, यसलाई हरेक कुरा थाहा हुन्छ. So the vast mind pervades all phenomena. It is like a mirror. When things come, it reflects them. When things gone, it is empty. त्यसैले हाम्रो एकदमै उदार मन भनेको चाहिँ यो समुद्र जस्तै हो. जस्तै यदि हाल्यो भने पनि ठीक छ भने चाहिँ देखिन्छ, तर छैन भने फेरि खाली भएर जान्छ. If we find our mind is disturbed, then we should keep the mirror clean and not to apply white pants onto it. यदि हाम्रो मन एकदमै चाहिँ हलचल भयो भने हामीले चाहिँ हाम्रो अगाडिको ऐना जुन छ त्यसलाई चाहिँ सफा गर्न सक्छौं. अनि सफा गरिसकेपछि हाम्रो मन पनि शान्त भएर आउँछ. यसमा कुनै पनि प्रकारको झगझगापन चाहिँ हामीले राख्नु हुँदैन. If we keep our mind pure and clean, then our true mind knows everything comprehensively and distinctly when it is used. यदि हाम्रो चाहिँ मन एकदमै सफा र शुद्ध छ भने हाम्रो भित्री मन पनि यस्तै सफा र शुद्ध हुन्छ र हामीले चाहिँ धेरै कुराहरूलाई प्रष्टसँग बुझ्नु सक्छौं. And then sixth Patriarch said, all is one, one is all. र छैटौं आचार्यले भन्नुभएको छ हरेक वस्तुहरू एक हो र एक नै हरेक वस्तु हो. I will use this picture to explain it. You can see the tree. The branches and leaves of a tree share the same root. र यसलाई चाहिँ उहाँले यो स्क्रिनमा देखाउनु भएको चित्रबाट चाहिँ बताउनु चाहनुहुन्छ. हामी चाहिँ त्यहाँनिर रुख देख्न सक्छौं र त्यो रुखको जति पनि हाँगा बिङ्गा र पात छ त्यो सबैको कहाँनिर चाहिँ जोडिएको छ त भन्दा जरामा. And an enlightened person reach the roots. एउटा प्रबुद्ध व्यक्ति चाहिँ जहिले पनि जरामा पुग्छ. And you see the ocean, a vast ocean may have thousands of waves. र हामी दायाँपट्टि देख्न सक्छौं समुद्रको चित्र र एकदमै विशाल समुद्रमा चाहिँ हजारौं हजारौं छालहरू हुन्छन्. And all the waves share the same ocean. र ती सम्पूर्ण हजारौं छालहरूले एउटै समुद्रबाट चाहिँ निस्केका हुन्छन्. And an enlightened person reach the deep ocean, while confused sentient being will grasp the waves and are just upset and restless. यदि कुनै मान्छे एकदमै ज्ञानी छ र बुद्धत्व प्राप्त गरेको छ भने उ चाहिँ त्यो समुद्रको त्यो महासागरको चाहिँ जरामा गहिराईमा पुगेको हुन्छ कि. तर यदि कोही एकदमै भ्रमित छ र उसलाई थाहा छैन भने उ अझ पनि कहाँनिर चाहिँ आसक्ति भएको हुन्छ त्यो निस्केको छालमा आसक्तिपन भएको हुन्छ. And coming and going freely, which means an enlightened person, wherever he goes, he is free. He is non-attached. अब एकदमै आनन्दका साथ कुनै अवरोध बिना आउने जाने गर्न सक्छ भने त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि उ एकदमै बुझेको मान्छे हो जसलाई आउँदा जाँदा केही फरक पर्दैन. उ केही पनि नभइकन कुनै पनि अवरोध बिना नै आउने जाने गर्न सक्छ. The essence of mind is unobstructed, and that is prajna. भनेपछि त्यो जुन मनको जुन एउटा भित्री सार छ त्यो चाहिँ रहस्य हो. त्यो भनेको नि कुनै पनि अवरोध छैन त्यसमा र यसलाई नै प्रज्ञा भनिन्छ. Good Dhamma friends, all prajna wisdom is generated from our intrinsic nature. It does not enter us from outside. सम्पूर्ण प्रिय धर्म मित्रहरू सबै प्रज्ञाका जुन विवेक हुन्छन् त्यो भनेको चाहिँ हाम्रो भित्री
जुन वास्तविक प्रकृति छ त्यहाँबाट उत्पन्न हुन्छ यो कहिले पनि बाहिरबाट भित्र प्रवेश गर्दैन It does not enter us from outside, but we are now studying scriptures. We are now studying platform sutra. We are studying a sutra outside of us. And what does that mean? अब यहाँ भनिएको छ कि यो कुरा बाहिरबाट भित्र प्रवेश हुँदैन तर हेर्नुस् त अहिले हामी बाहिरी रूपमा सूत्रहरू पाठ गरिरहेका छौं सूत्रहरूको ज्ञान लिइरहेका छौं कक्षाहरू लिइरहेका छौं भनेपछि यो चाहिँ के हो त यो पनि बाहिरी नै हो नि All sutras and holy revelations are not to place upon us as decorations. सम्पूर्ण सूत्रहरू र पवित्र वाणीहरू चाहिँ हामीले बाहिरी जुन सजावटका लागि राम्रो देख्न झिलिमिली बनाउनको लागि चाहिँ प्रयोग गर्ने होइन Or to be injected or infused to our brain or blood vessel merely as knowledge. यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले यस्तोसँग भित्र गाड्नुपर्छ सुई हालेर भित्र गाडेको जस्तै गर्नुपर्छ यो भनेको के हो त भन्दा हाम्रो नसामा र हाम्रो दिमागमा चाहिँ ज्ञान राम्रो खालको ज्ञान हामीले भरेका हौं Rather, the holy revelations and all the scriptures are to inspire our inner wisdom. भनेपछि यी सूत्रहरू पढ्नाले चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भित्री विवेक जुन छ त्यो झकझकाउँछ त्यो जागेर आउँछ So, do not seek prajna outside of our intrinsic nature means while studying scriptures, we need to go into depth. त्यसैले हामीले प्रज्ञा खोज्नुलाई चाहिँ भित्र हेर्नुपर्छ बाहिर होइन भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले सूत्रहरू र पवित्र वाक्यहरू पढ्दाखेरि चाहिँ त्यसको शब्दमा होइन कि त्यसको भावमा पस्नुपर्छ Just like our Bushoshi Pusa teach us 要深入 हाम्रो पुष्योसी बोधिसत्वले हामीलाई सिकाउनु भएको जस्तै जे कुरामा पनि गाडिनु पर्छ भित्र पस्नु पर्छ Go into depth, not go into the depth of the word, but go into the depth of our mind. कुनै पनि शब्दको गहिराइमा पस्ने होइन कि हाम्रो मनको गहिराइमा पस्नु पर्छ If we can follow the teaching and go into the depth of our mind, we can understand the true meaning of the scriptures. यदि हामीले चाहिँ आफ्नो विवेक प्रयोग गरेर यो जुन सूत्रका कुराहरूको भित्री रहस्यलाई बुझ्न सक्यौं भने हामीलाई चाहिँ त्यो सूत्रहरू पढेको फाइदा हुन्छ And sixth patriarch said, to not err in its functioning is called the spontaneous functioning of one's true nature. र छैटौं आचार्यले भन्नुभएको छ कि यसको आफ्नो कार्यमा गल्ती नहुनुलाई व्यक्तिको स्वाभाविक सत् स्वभावको स्वस्फूर्त कार्य भनिन्छ And that means do not make the mistake of using one's intellect, using one's IQ, the intelligence, the discriminating mind to cultivate doubt. यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ कहिले पनि हाम्रो जुन विवेक छ हाम्रो जुन ज्ञान छ त्यसलाई चाहिँ भेदभावसँग प्रयोग गरेर अलिकता त्यसलाई गलत रूपले चाहिँ प्रयोग गर्नु हुँदैन 一真一切真 when the mind, when the one mind is true, then all things are true. And I will give you explanation right now. When we can comprehend our true nature even a little bit, then you can feel that previously maybe we don't like a person very much, or even we hate that someone. And after you cultivate and you restore your true nature even just a little bit, and you can start to feel that you don't hate him as much as you did. You can really feel that way. Yeah. Okay. यसलाई चाहिँ एक्सप्लेन गर्दाखेरि के भन्नुहुन्छ भन्दाखेरि यदि हाम्रो मन सही छ भने वरिपरिका सबै कुराहरू सही हुन्छन् अरे जस्तै उदाहरणको लागि हैन कसरी दिनुहुन्छ भने जस्तै मानम हामीलाई चाहिँ एउटा एकजना मान्छे मन नै पर्दैन अरे भनेपछि सुरुमा मन परेन तर हामीले आफ्नो स्वच्छ स्वभावको व्यवहारले प्रयोग गरेर आफूले अभ्यास गर्दै गइसकेपछि हुन सक्छ केही समय पश्चात हामीले भित्री मनबाट सोच्यो भने चाहिँ आसक्तिपन भएन भने त्यो मान्छे हामीलाई त्यस्तो मन नपर्ने चाहिँ हुँदैन Because you have touched your true nature. Since you touch your true nature, you can touch that person's true nature too. So you are united as
a little bit closer as one. So you don't, previously you don't like certain situation, but after you cultivate, you find the world around you become more peaceful and more beautiful because your mind is beautiful. किन त भन्दाखेरि हामीले हाम्रो सत प्रकृतिलाई छोयौं अब हामीले आफ्नो सत प्रकृतिलाई छोइसकेपछि बुझिसकेपछि हामीले उसको सत प्रकृतिलाई पनि छुन सक्छौं भनेपछि हामी दुई जना भए पनि एक हुन गयौं र एक हुन गइसकेपछि के हुन्छ त भन्दा मैले आफ्नो सत प्रकृतिपट्टि हेरिसकेपछि त्यो मान्छे त्यस्तो नराम्रो चाहिँ लाग्न सक्दैन किन त भन्दा हामी अभ्यास गरेका छौं अभ्यास गरिसकेपछि हामीले भित्री मन छुन सक्छौं र हामीमा त्यो प्रकारको भावना उत्पन्न हुन्छ र हामीले उसलाई पनि राम्रो देख्न थाल्छौं किन त भन्दा हाम्रो वरिपरिको सबै कुरा राम्रो देख्न थाल्छौं किन भन्दा हाम्रो मन आफैमा सुन्दर छ. So this is very important concept in cultivation. So do not complain the environment. When we want to complain, we start to cultivate ourselves. त्यसैले यो भनेको चाहिँ अभ्यासमा चाहिने एकदमै महत्त्वपूर्ण कुरा हो हामीले चाहिँ कहिले पनि हाम्रो बाहिरी कुराहरू हाम्रो वरपरको कुराहरू नराम्रो भयो भनेर गुनासो गर्नु हुँदैन यदि गुनासो गर्न थालिसक्यो भने चाहिँ ममा अभ्यास पुगेन भन्न थाल्नुपर्छ र फेरि अभ्यास गर्न थाल्नुपर्छ. And he said, contemplate this great matter of your mind because your mind should be vast and great. And this is something very important. So we need to contemplate. र उहाँले भन्नुभएको छ कि यो महान विषयमा चाहिँ अब घोत दिनुहोस् अरे हामीले यसलाई बुझ्नु थाल्नु पर्यो अरे किनभने हामीले सानो बाटोको चाहिँ अभ्यास गर्नु हुँदैन. And I use this word, contemplate. I know the word has several different explanations, but I would choose the explanation of looking at, 观照. अनि त्यसपछि यो जुन इंग्लिश वर्ड छ कन्टेम्पलेट अर्थात नेपालीमा छ घोत लिनुहोस् भन्ने छ यसको विभिन्न अर्थ हुन सक्छ र यसलाई चाहिँ उहाँले यो वाक्यमा के प्रयोग गर्नुहुन्छ भने निहाल्नु आफूले आफूलाई हेर्नु. When we want to broaden the capacity of our mind, one thing is indispensable, and that is 观照. यदि हामी हाम्रो मनको क्षमतालाई विशाल बनाउन चाहन्छौं भने यो जुन आत्मनिरीक्षण छ घोत लिने भन्ने शब्द छ मज्जाले हेर्ने भन्ने चाहिँ छुट्टाउनै हुँदैन हामीले. And do not practice the small path. Small path means narrow-minded and discriminatory. र यहाँ सानो बाटोको अभ्यास नगर्नु भनेर भन्नुभएको छ हैन यो भनेको के हो त सानो बाटो भनेको चाहिँ एक विशालतापनको उल्टो अर्थात एकदमै कुच्चिएको साँघुरिएको मन. Do not talk about emptiness all day without practicing it within your mind, and that would be like an ordinary person claiming to be a king of a country. You will never, that person will never attain anything in this way. र उहाँले फेरि भन्नुहुन्छ कि हामीले यदि आफ्नो मनमै अभ्यास गरेको छैनौं भने चाहिँ कहिले पनि शून्यताको बारेमा कुरा नगर्नु मरे किनभने यस्तो गर्नु भनेको चाहिँ के हो त भन्दा एउटा साधारण मानिसले हैन म त यो देशको राजा हुँ भनेर चाहिँ क्लेम गरेको जस्तै हुन्छ अरे यस्तो गर्नाले हामीले कहिले पनि केही पनि प्राप्त गर्दैनौं. And you can see Sixth Patriarch is very serious about this. He said, people like that are not my disciples. Which means if a person can only preach, can only speak and without practice, and the patriarch will consider, this is not my disciple. र यो कुरालाई चाहिँ छैटौं आचार्यले एकदमै सिरियसली लिनु भएको छ किनभने उहाँले के भन्नु भएको छ भने यदि यस्तो गर्छ भने उ चाहिँ मेरो चेला नै हैन भन्नु भएको छ अर्थात जो मान्छे चाहिँ काम चाहिँ केही पनि गर्दैन अभ्यास केही पनि गर्दैन तर मुखले मात्र ठुलठुलो कुरा गर्छ भने उ चाहिँ मेरो चेला हुनै सक्दैन भनेर चाहिँ भन्नु भएको छ. And he said, good Dhamma friend, what is meant by prajna? Prajna means wisdom. र उहाँले भन्नुभएको छ प्रिय धर्म मित्रहरू प्रज्ञा भनेको के हो प्रज्ञा भनेको विवेक हो. He said in everywhere and at all times in thought after thought remain undeluded and practice wisdom constantly. This is the practice of prajna. र उहाँले भन्नुभएको छ कि कुनै पनि ठाउँमा कुनै पनि बेला हरेक ठाउँमा हरेक चाहिँ बेलामा चाहिँ हामीले सोच्ने फेरि सोच्ने र त्यसमा चाहिँ आसक्त नभइकन आफ्नो विवेकको निरन्तर अभ्यास गर्नुलाई नै प्रज्ञा भनिन्छ. So you can see the patriarch
expect all the sensation, all the cultivators to practice prajna 24 hours a day. र उहाँले हामी सम्पूर्ण अभ्यासकर्ताहरूलाई चाहिँ 24 घण्टा प्रज्ञाको अभ्यास गर्न भनेर भनिराख्नु भएको छ. He said, by a single thought of ignorance, prajna is cut off. By a single thought of wisdom, prajna is generated. र उहाँले फेरि भन्नुभएको छ कि अभ्यासको क्रममा एउटा मात्रै मूर्खतापूर्ण विचार आयो भने पनि हाम्रो प्रज्ञा चाहिँ अब काटिन्छ, त्यहाँनिर ब्रेक हुन्छ. र हाम्रो एउटा मात्रै पनि विवेकपूर्ण विचार उत्पन्न भयो भने फेरि प्रज्ञाको पनि उत्पत्ति हुन्छ. Here, prajna is cut off by a single deluded thought. Doesn't mean that really cut off. To speak of it as cut off is merely an analogy. र यहाँ भनिएको छ कि एउटा भ्रमित चाहिँ सोचले पनि प्रज्ञालाई लुप्त गराउन सक्छ, काट्न सक्छ. अब यो काट्नु भनेको के हो त भन्दा एउटा चाहिँ उदाहरण मात्रै हो. Actually, it is not cut off. How could wondrous wisdom, which is not produced or destroyed, be cut off? Cutting off merely describes that at that moment, prajna is not apparent, not obvious. किनभने यहाँ काटिने अर्थात् लुप्त हुने भन्ने शब्द प्रयोग गरिएको छ. अब त्यो प्रज्ञा जुन चाहिँ हामीले देख्नु पनि सक्दैनौँ त्यसलाई कसरी काट्न सक्छौं त? सो यो शब्दको अर्थ चाहिँ के हो त भन्दाखेरि त्यति हाम्रो चाहिँ एउटा भ्रमित सोचले चाहिँ प्रज्ञा देखिँदैन, प्रज्ञा उत्पन्न हुँदैन. यो चाहिँ फेरि अब भित्रै जान्छ भनेर चाहिँ भन्न खोजिएको हो. And he said, worldly people, deluded and confused, do not see prajna. र उहाँले भन्नुभएको छ कि सांसारिक मानिसहरू जुन चाहिँ अज्ञानी छन् र भ्रमित छन् उनीहरूले प्रज्ञा देख्न सक्दैनन्. They speak of prajna with their mouths, but their minds are always deluded. र भन्नुभएको छ कि उनीहरूले मुखले त प्रज्ञाको बारेमा खूब कुरा गर्छन् तर उनीहरूको मन अझ पनि अज्ञानी नै हुन्छ. They constantly claim to practice prajna and speak of emptiness, but they do not recognize the true emptiness. उहाँले भन्नुहुन्छ कि उनीहरूले निरन्तर पूर्वक मैले प्रज्ञाको अभ्यास गरिरहेको छु भनेर चाहिँ दाबी गर्छन् तर उनीहरू आफैले नै वास्तविक खालीपन अथवा शून्यतापन देखेका नै हुँदैनन्, बुझेका नै हुँदैनन्. Prajna, the true emptiness, is without shape or form. It is just the mind of wisdom. किनभने प्रज्ञाको कुनै पनि प्रकारको आकार र प्रकार हुँदैन. यो भनेको चाहिँ हाम्रो विवेकी मन हो. If one can have such understanding, then it is called the wisdom of prajna. यदि एकजनाले अथवा हामीले यो कुरा बुझ्नु सक्यौं भने यसलाई नै प्रज्ञा भनिन्छ, प्रज्ञाको ज्ञान भनिन्छ. And what does paramita mean? Paramita is a Sanskrit word that is translated as arriving at the other shore. र यसै गरेर अर्को संस्कृत शब्द छ पारमिता. यो पारमिता शब्दको अर्थ के हो त? संस्कृतको यो वर्ड हो जुन ट्रान्सलेट गरिएको छ र यसलाई यसको अर्थ भनेको चाहिँ अर्को किनारामा पुग्नु हो. And we are on the shore of delusion. We are trapped in the sea of suffering. And then if we can meet a Dhamma boat, especially the white young era's Dhamma boat, and we can get on the boat will transport us to the other shore through our cultivation. So paramita means arriving at the other shore of nirvana. र हामी सबैजना अहिले कहाँ छौं त भन्दाखेरि हामी सबैजना अहिले भ्रमित सागरमा छौं, दुःखको सागरमा छौं भनेपछि त्यो किनाराबाट हामीलाई विशेष गरेर अहिलेको श्वेत युगको समयमा धर्मको डुङ्गा आयो भने हामी त्यहाँ चढेर यो भ्रमित संसारबाट को चाहिँ सागरबाट अर्को किनारामा जानु सक्छौं. त्यो भनेको चाहिँ जीवन र मरणको चक्रबाट चाहिँ मुक्ति पाउनु हो. यसलाई नै भनिन्छ पारमिता. भनेको मतलब एउटा किनाराबाट अर्को किनारामा पुग्नु. It means liberation from the birth and death. यसलाई भनिन्छ जीवन र मरणको चक्रबाट मुक्ति प्राप्त गर्नु. But during the Tao cultivation journey, even though we are on the Dhamma boat, but there is no guarantee that we will reach the other shore if we don't cultivate constantly.
अब अहिले हामी सबैजना अभ्यासकै क्रममा छौं र धर्मडुङ्गामा पनि चढि नै राखेका छौं। तर हामी यो धर्मडुङ्गामा चढे पनि हामी अर्को जुन यो जीवन र मरणको चक्रबाट मुक्ति भएर अर्को किनारामा पुग्छौं नै भन्ने ग्यारेन्टी छैन। हामी यो ग्यारेन्टी तब लिन सक्छौं जब हामी निरन्तरतापूर्वक अभ्यास गरि नै राख्छौं। Sixth patriarch said, if one is attached to one's sensory realms, then there is arising and ceasing. र उहाँले भन्नुभएको छ कि यदि हामी चाहिँ हाम्रो भौतिक वस्तुहरूमा आसक्त हुन्छौं भने अब हामी के चाहिँ भइराख्छ भन्दाखेरि आउने जाने क्रम भइराख्छ। We have shared this slide before. The sensory realms refer to the 18 realms of senses. र हामीले यो स्लाइड पहिला पनि हेरेका थियौं जुन ज्ञानेन्द्रिय जुन छ यो भनेको चाहिँ 18 वटा धर्मलोकहरू हुन्छन्। We have 6 sense organs. In our environment, there are 6 objects of the sense organs, and the interaction of the sense organs with the objects and the 6 consciousness will arise. र हाम्रो चाहिँ 6 वटा ज्ञानेन्द्रियहरू हुन्छन् जुन चाहिँ बाहिरका 6 वटा ज्ञानेन्द्रियका जुन फोहोर मैलाहरू वस्तुहरूसँग जब चाहिँ यो मेल खान्छ तब के उत्पन्न हुन्छ त भन्दा 6 प्रकारका अंगहरू र 6 प्रकारका चाहिँ चेतनाहरूको चाहिँ त्यहाँनिर उत्पन्न हुन्छ। Sixth patriarch says, so if one is attached to one's sensory realms, there is arising and ceasing, just like the waves arise on water, and this is called this shore. त्यसैले छैटौं आचार्यले भन्नुहुन्छ कि यदि हामी यस्तै प्रकारका ज्ञानेन्द्रिय लोकहरूमा आसक्त भएका छौं भने आउने र जाने चाहिँ यो क्रम भइ नै रहन्छ। जस्तै उदाहरणको लागि जसरी समुद्रमा छालहरू आउने र जाने गर्छन् हो यसलाई नै के भनिन्छ त किनारा भनिन्छ। Because if we are 6 sensory organs attached to the 6 objects, and then we have thoughts and emotions, and the thoughts and emotions will arise and will cease, which come and go. किनभने हाम्रा यी 6 वटा ज्ञानेन्द्रियहरू जब बाहिरी चाहिँ वातावरणमा भएका 6 प्रकारका अवस्थाहरू वस्तुहरूसँग मेल खान्छ तब चाहिँ हाम्रो मनमा विभिन्न प्रकारका भावनाहरू आउँछन्। अब त्यो भावनाहरू आउने जाने क्रम त भइ नै राख्छन्। Something that can come and can go, and that is not our true nature. र यस्तो प्रकारको आउने जाने केही पनि कुरा हुन्छ भने त्यो वास्तविक प्रकृति हुनै सक्दैन। Talking about come and go, I'll share a little story here. Once upon a time, there was a little monk. अब आउने जाने क्रम आयो यहाँनिर, त्यसैले उहाँले एउटा हामीलाई कथा शेयर गर्न चाहनुहुन्छ। एका देशमा एकजना सानो भिक्षु हुनुहुन्थ्यो Who has a bad temper. जसको चाहिँ एकदमै रिसाउने बानी थियो। One day he asked his teacher, say, Master, can you get rid of my bad temper? र एक दिन चाहिँ उहाँ आफ्नो गुरुकोमा जानु भयो र भन्नुभयो, गुरु के म यो आफ्नो रिसाउने बानीबाट मुक्त प्राप्त गर्न सक्छु? And master said, okay, bring out your temper so that I can remove it. अनि त्यसपछि उहाँले भन्नुभयो, ठीक छ नि त, तिमीले आफ्नो रिसलाई निकाल न त, अनि म त्यसलाई हटाइदिन्छु। And little monk said, I can't because it comes and goes. Now it's nowhere to be found. म सक्दिन यसलाई निकाल्न गुरु, किनभने यो रिस त आउने जाने गर्छ अनि मैले यो कहाँ छ भनेर भेट्टाउनै सकिरहेको छुइन। And master said, since you can't find it now, then it doesn't belong to you. Why do you have to get rid of something that doesn't belong to you? अनि गुरुले भन्नुभयो, यदि तिमी अहिले यसलाई भेट्टाउनै सकेका छैनौ भने त्यो तिम्रो आफ्नो हुँदै होइन नि त। यदि त्यो कुरा तिम्रो आफ्नो नै होइन भने तिमी त्यसबाट किन मुक्ति प्राप्त गर्नु पर्यो त? So emotions are not our true nature. Emotions comes from being attached to the environment and can arise, can cease, can come and can go. त्यसैले हाम्रा जति पनि भावनाहरू हुन्छन् त्यो हाम्रो वास्तविक प्रकृति होइन। त्यो भनेको बाहिरी वातावरणले गर्दाखेरि आउने जाने क्रम भइ नै रहन्छ। So since emotions are not our true nature, but does that mean that we can't have any emotion at all? अब यदि यो भावनाहरू हाम्रो बुद्ध आफ्नो वास्तविक प्रकृति हुँदै होइन भने के हामीले भावना नै नराख्नु त? Of course we can have emotions, but
Our emotions must be originated from our true nature. हामीले यो भावनाहरू हामीसँग हुनुपर्छ र हुन्छ पनि, तर त्यो कहाँबाट उत्पन्न हुनु पर्यो त? हाम्रो वास्तविक प्रकृतिबाट. If the emotions originated from our true nature must be emotions that are positive and appropriate. भनेपछि हाम्रो वास्तविक प्रकृतिबाट उत्पन्न भएको भावना के हुन्छ त? जहिले पनि सकारात्मक हुन्छ र सही हुन्छ. And sixth page, I continue to elaborate. Good Dhamma friend, the deluded people recite with his mouth, and when he recites, his thoughts are illusory and wrong. र उहाँ निरन्तर भन्नुहुन्छ कि प्रिय धर्म मित्रहरू, भ्रमित मानिसहरूले शब्द मुखबाट त शाब्दिक रूपमा दोहोर्याइरहेका हुन्छन्, तर जब उसले यसरी दोहोर्याउँछ तर उसको विचारहरू चाहिँ असत्य र गलत हुन्छन्. I believe all of us reciting sutras too, so we should be mindful that when we are chanting sutras, be mindful of our thoughts. Don't let our thoughts wander away or even become negative. र हामी सबैजना पनि सूत्रहरू पाठ अवश्य गर्ने गर्छौं र हामीले सूत्र पाठ गर्दाखेरि चाहिँ हामीले यो कुरामा ध्यान दिनुपर्छ कि हाम्रो मन कता कता नौडोस् र विशेष गरेर नकारात्मक विचारहरू चाहिँ हामी नसोचौं. Otherwise, chanting sutra would be of little benefit. नत्र भने यदि यस्तो गर्न सकेनौ भने हामीले सूत्र पाठ गरे पनि त्यसबाट बेसी फाइदा पनि लिन सक्दैनौं. Sixth Kesha said, to practice in every moment of thought is to manifest your true nature. र छैटौं आचार्यले भन्नुभएको छ कि हामीले हाम्रो विचारको पनि हरेक क्षणलाई अभ्यास गर्नु भनेको हाम्रो वास्तविक प्रकृतिलाई चाहिँ हामीले प्रस्फुटित गर्नु हो. And to comprehend this teaching, what teaching? The teaching of true emptiness. To comprehend this teaching is to be enlightened to the Dharma of Prajna. र यो सत्य जुन शिक्षा छ यसलाई बुझ्नु भनेको नै धर्मको प्रज्ञा जुन छ यसप्रति चाहिँ बुद्धत्व प्राप्त गर्नु हो. To cultivate and practice this teaching is the practice of prajna. Without cultivation, one is an ordinary person. With one thought of cultivation, one is equal to a Buddha. र यो शिक्षाको अभ्यास गर्नु र यसलाई चाहिँ बारम्बार व्यवहारमा उतार्नु भनेको प्रज्ञाको चाहिँ हामीले प्रज्ञालाई अभ्यास गर्नु हो. यदि हामीले अभ्यास गर्दैनौं भने हामी एकदमै बुद्धत्व प्राप्त नगर्ने साधारण मनुष्यमा नै कायम रहन्छौं. तर हाम्रो एउटा अभ्यासको विचारले हामीलाई बुद्धसँग चाहिँ बराबर स्थान प्रदान गर्दछ. This is very encouraging. To be an ordinary deluded person or to be a Buddha, it's our choice. त्यसैले एकदमै महत्त्वपूर्ण छ कि हामी त्यो भ्रमित एउटा साधारण मनुष्य नै बन्ने हो कि हामी बुद्ध बन्ने हो त. And he said, good Dhamma friends, ordinary people are Buddhas and the afflictions are Bodhi. र उहाँले भन्नुभएको छ प्रिय धर्म मित्रहरू, सामान्य मानिसहरू आफै बुद्ध हुन् भने व्याधि आफैमा बोधि हो. 凡夫即佛，烦恼即菩提 is a very, very famous quote in Chinese Tao teachings. Very famous. र यही शब्दको जुन एउटा चाइनिज फ्रेज छ अहिले भर्खरै उहाँले उच्चारण गर्नुभएको त्यो चाहिँ एकदमै प्रख्यात छ. And it's difficult to understand too because ordinary people are confused and lost and Buddhas are enlightened and wise and courageous and benevolent. How come ordinary people are Buddhas? अब यसलाई बुझ्नु भने एकदमै गाह्रो छ किनभने हामीले बुझ्दाखेरि त साधारण मनुष्य साधारणै हुन्छ र बुद्धहरू भनेको त एकदमै करुणामयी विवेकी हुनुहुन्छ. तर यहाँ भनेको छ कि साधारण मानिसहरू नै बुद्ध हुन्. कसरी हुन सक्छ त यो? Because here we're talking about the nature. किनभने हामी यहाँ प्रकृतिको बारेमा कुरा गरिराखेका छौं. We can use an analogy to explain this. We can use our hand. Ordinary people are just like the back of our hand, and Buddhas are just like the palm of our hand. The same hand, one is the back and one is the palm. अब यसलाई चाहिँ हामीले आफ्नै हातको उदाहरण दिएर बुझ्न सक्छौं. हाम्रो हात जुन छ हैन त्यसको यो औंलासँग पछाडीको भाग भनेको चाहिँ
हामी साधारण मनुष्य हौं भने हाम्रो अगाडिको जुन हत्केला भएको भाग छ त्यो चाहिँ बुद्ध हो भनेपछि एउटै हातमा हाम्रो पिछाडी पनि छ र अगाडिको हत्केला पनि छ. So if an ordinary person wants to become a Buddha, he doesn't need to become somebody else. All he have to do is to flip it over, to flip it, to turn the direction. Usually a person become an ordinary because he always chase something outside. Now, if he want to become a Buddha, he need to turn the direction toward inside. त्यसैले अब एउटै हातमा छ भनेपछि यदि हामी साधारण मनुष्य छौं र हामी बुद्ध बन्नु चाहन्छौं भने हामी त टक्रक्क लाएर त्यो हातको दिशा परिवर्तन गरेर पल्टाए मात्रै पुग्छ नि त. तर साधारण मानिसहरू के गर्छन् त भन्दा आफूमा केही पनि देख्दैनन्, उनीहरू चाहिँ बुद्ध बन्छु भनेर बाहिरको चाहिँ वातावरणहरुमा थुप्रै कुराहरू खोजेर हिँडेका हुन्छन्. तर मात्रै हामीले एउटै आफूसँगै भएको कुरालाई दिशा परिवर्तन गर्न सक्यौं भने हामी सजिलै बुद्ध बन्न सक्छौं. Toward the direction inside, to receive Tao, to cultivate Tao, to comprehend his own true nature and manifest his own true nature, then he can become a Buddha, because the nature of an ordinary people and a Buddha is the same. त्यसैले अब हामीले ताओ त प्राप्त गरिसकेका छौं भनेपछि हामीले आफू भित्र चाहिँ फर्किसकेका छौं भनेपछि हामीले बुद्धहरूले जस्तै गरेर आफूलाई निहाल्यौं, आफूलाई ध्यान दियौं, अभ्यास गर्यो भने हामी बुद्ध बन्नु सक्छौं. किनभने बुद्धहरूको बुद्ध प्रकृति र हामी मानिसहरूको बुद्ध प्रकृति पनि उस्तै नै छ. And the afflictions are bodhi. And why is that? Because affliction is suffering, is trouble. And bodhi is enlightened, is liberation, is emancipation, is freedom. And how come afflictions are bodhi? अब यहाँ अर्को वाक्यमा भनेको छ कि व्याधि आफैमा बोधी हो अरे. अब व्याधि भनेको त ऊ एकदमै अल्मलिएको हुन्छ, उले बुझेको हुँदैन, ऊ व्याकुल हुन्छ. तर बोधी भनेको चाहिँ एक आफूलाई चाहिँ मारेर अरूलाई चाहिँ मद्दत गर्नु भनेपछि कसरी यो व्याधि बोधी हुन गयो त? We can take water, for example. The afflictions is just like the ice, and the body is the melted ice, is the water. अब यसको लागि चाहिँ हामीले पानीलाई उदाहरण दिन सक्छौं है. अब एफ्लिक्सन अर्थात व्याधि भनेको चाहिँ आइस हो, बरफ हो भने बोधी भनेको चाहिँ त्यो बरफ पग्लिसकेर बनेको पानी हो. Their essence, their chemical structure, the same, H2O. उनीहरूको जुन सार छ, उनीहरू बनेको जुन केमिकल जुन बनावट छ त्यो सेम छ, H2O नै हो. So we can do some self-examination. If we are very attached to something, we hold on rigidly, we are prejudiced, our heart is hardened, then we are ice, we are suffering afflictions. त्यसैले यदि हामी एकदमै कुनै कुरामा आसक्ति भएर बसेका छौं, जिद्दी भएर बसेका छौं, यही नै हो भनेर आफ्नो विचारमा मात्र अडिग भएर बसेका छौं भने चाहिँ हामी त्यो बरफ हो, अर्थात व्याधि भनेको अर्थात त्यो बरफ हौ. And if we can let go of our deviant thoughts, we can get rid of our bad habits, we can learn to forgive and forget, not to harbor hatred inside of our heart, then we are the ice inside of us is melting. Then we are closer to our true nature, closer to the body. र यदि हामीले चाहिँ अलिकति आफूलाई परिवर्तन गरेर कसैप्रति घृणा नराख्ने, उनीहरूलाई माफी दिने गर्नु भने के हुन्छ त भन्दा हामी त्यो आइस अर्थात त्यो बरफ हौ जुन चाहिँ पग्लिसकेको छ र पानी बन्न सक्छौं, त्यसलाई भन्छ बोधी. So with a deluded thought, one is an ordinary person, but with the next enlightened thought, one is a Buddha. त्यसैले एउटा भ्रमित विचारका साथ हामी जहिले पनि एउटा साधारण मनुष्यमै सीमित रहन्छौं भने मात्रै एउटा चाहिँ ज्ञानपूर्व चाहिँ विचारले हामी बुद्ध बन्न सक्छौं. A thought attached to one's sensory realms is affliction. The next thought that turns away from one's sensory realms is bodhi. त्यसैले त्यो विचार जुन चाहिँ हाम्रो ज्ञानेन्द्रिय चाहिँ लोकसँग टाँसिएको छ भने त्यसलाई चाहिँ व्याकुल भनिन्छ भने, तर यदि यो जुन ज्ञानेन्द्रिय जुन लोक छ त्यसबाट मुक्त भइसकेको छ भने त्यो बोधी हुन जान्छ.
So if we grip to our 6 sense organs and attach to 6 objects and have strong 6 consciousness, then we are 100% ordinary people. यदि हामी हाम्रा 6 वटा ज्ञानेन्द्रियका साथ जुन वातावरणमा पाउने 6 वटा ज्ञानेन्द्रियका जुन वस्तुहरू अर्थात् फोहोर मैलाहरूमा आसक्ति भएर हामीले चाहिँ 6 प्रकारका जुन चेतनाहरूलाई उत्पन्न गर्छौं भने हामी अवश्य पनि साधारण मनुष्यमा नै सीमित हुन्छौं. And we learn to turn away from these sensory realms, and we are closer to our Buddha nature. It's very encouraging. यदि हामी यो 6 वटा ज्ञानेन्द्रियबाट चाहिँ अलिकति पर भएर चाहिँ हुन्छौं भने हामी चाहिँ हाम्रो भित्री प्रकृतिसँग चाहिँ नजिक भएका हुन्छौं जुन एकदमै महत्त्वपूर्ण छ. And 6th patriarch said, "Good Dhamma friends, Mahaprajna Paramita is the most honored, the supreme, and the foremost." र उहाँले भन्नुभएको छ कि प्रिय धर्म मित्रहरू महाप्रज्ञा पारमिता भनेको सबैभन्दा माथि सम्माननीय र अगाडि रहन्छ. It is without abiding in the present, without going into the past, and without coming from the future. यो वर्तमान, विगत र भविष्यमा आधारित छैन. And all Buddhas of the 3 periods of time emerge from it. So one should apply this great wisdom to break through the afflictions of the 5 heaps. र भन्नुभएको छ विगतका, वर्तमानका र भविष्य बुद्धहरू यसैबाट नै उत्पन्न भएका थिए. आसक्ति र पञ्चेन्द्रियहरूका सांसारिक कष्ट र स्कन्धबाट मुक्त हुन सबैले महान विवेक प्रयोग गर्नुपर्छ. Apply what great wisdom? Because we have received now, so we know Guanzhao, to apply our spiritual light to illuminate our mind and disperse all the afflictions. अब हामी सबैले ताव प्राप्त गरिसकेका छौं. यो महान विवेकलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने भन्ने कुरा थाहा छ, जसबाट चाहिँ जुन पञ्चेन्द्रियका सांसारिक कष्टहरूबाट चाहिँ हामी मुक्त हुन सक्छौं. Just like disperse all the clouds covering the moon, so the moonshine will illuminate. यो भनेको चाहिँ चन्द्रमाको उज्यालोलाई छोप्ने बादलहरूलाई हटाएको जस्तै हो. त्यो हटाइसकेपछि हामीले चन्द्रमाको उज्यालो निरन्तर प्राप्त गर्न सक्छौं. I think because time is up, so I think this slide will be our last slide today. 6th patriarch said, "Those who practice in this way will certainly attain Buddhahood and transform the 3 poisons into discipline, meditative concentration, and wisdom." र समयको अभावले गर्दा अब यो हाम्रो लास्ट स्लाइड हुनेछ. र यो लास्ट स्लाइडमा चाहिँ 6औं आचार्यले भन्नुभएको छ जसले चाहिँ यो तरिकाले साधना गर्दछन् उनीहरूले अवश्य पनि बुद्धत्व प्राप्त गर्नेछन् र 3 वटा विषहरूलाई 3 प्रकारका राम्रा कुराहरू जस्तै अनुशासन, त्यसै गरेर ध्यान युक्त एकाग्रता र विवेकमा रूपान्तरण गर्न सक्छन्. We know 3 poisons are greed, anger, and ignorance. र 3 विष हामीलाई थाहा छ, रिस, राग र लोभ. If we cultivate, we can turn greed into discipline. We can turn anger into meditative concentration, stability, and turn our ignorance into wisdom. यदि हामीले अभ्यास गर्यौं भने हाम्रो 3 वटा विष जस्तै मानौं लोभीपनलाई चाहिँ अनुशासनमा परिवर्तन गर्न सक्छौं. त्यस्तै गरेर अर्कोलाई हामीले ध्यानयुक्त एकाग्रता र जुन हाम्रो मूर्खता छ त्यसलाई चाहिँ विवेकमा परिवर्तन गर्न सक्छौं. And he said, "This teaching of mine states that 84,000 kinds of wisdom are generated from this one prajna." र यहाँ भनिएको छ कि यदि हाम्रो यस्तो प्रकारको मनस्थिति भयो भने 84 भने 84,000 वटा चाहिँ प्रकारका विवेकहरू यो एउटा प्रज्ञाबाट चाहिँ उत्पन्न हुन सक्छन्. 84,000 means myriad, means innumerable, because every Buddha has innumerable methods to teach. र यहाँ जुन 84,000 प्रकारका विवेक भनिन्छ यो भनेको अनगिन्ती हो, किनभने हरेक प्रकारका बुद्धहरूले आफ्ना आफ्नै प्रकारका चाहिँ शिक्षाहरू हुन्छ. To teach, to guide sentient beings.
र यो विवेकबाट नै किन त भन्दा सम्पूर्ण साधारण मनुष्यहरूलाई चाहिँ सिकाउनको लागि र निर्देशन दिनको लागि They teach sentient beings in accordance with their aptitude, and that is in Confucianism, in Cai Shi Jiao. किनभने हरेक बुद्धहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो यो सम्पूर्ण हामी जस्ता सांसारिक प्राणीहरूलाई सिकाउनको लागि चाहिँ कस्तो हुन्छ कन्फ्युसियसले भन्नुभयो जस्तै जस्तो मान्छे हुन्छ जस्तो गुणको मान्छे हुन्छ त्यस्तै तरिकाले चाहिँ उसलाई सिकाउनु पर्छ नि त And where has Buddha learned so many dharma? Where? From this one prajna. अब बुद्धहरूले यस्ता अनेकौं प्रकारका तरिका विवेकहरू कहाँबाट सिक्नु भयो त यो सबैको स्रोत एउटै छ त्यसलाई भनिन्छ प्रज्ञा And here why? Why means why do we need 84,000 kind of wisdom? Why? अब यहाँ प्रश्न छ हामीलाई किन 84,000 प्रकारका चाहिँ विवेकहरूको आवश्यकता छ त किन Because worldly people have 84,000 defilements and afflictions. किन त भन्दा सांसारिक मानिसहरूको 84,000 प्रकारका चाहिँ विचारहरू हुन्छन् त्यस्ता प्रकारका बानी व्यवहारहरू हुन्छन् If there were without these defilements, wisdom would always be manifested and they would not depart from their intrinsic nature. यदि उनीहरूको चाहिँ यस्तो प्रकारको विभिन्न प्रकारका बानीहरू नभएको भए त भनौं न यो विवेक सधैँ एउटै हुन्थ्यो र सबैजनाले आफ्नो भित्री विवेकलाई देखाउन सक्थे नि So the 84,000 kind of wisdom means a lot of teachings, even the 3 great religions of the 5 great religions, all the teachings are included in all these kinds of wisdoms. And these wisdoms are just like medicine. र यो 84,000 जुन विवेक छ यो भनेको त्यो सम्पूर्ण विवेक र तरिकाहरू हुन् जुन संसारका 3 महान धर्म 5 महान धर्महरूमा चाहिँ प्रयोग गरिएका हुन्छन् यो भनेको हामी जस्ता सांसारिक मानिसहरूको लागि औषधि हो All the teachings are nothing but to guide the lost sentient beings to turn back, to go back to their one prajna, and that is their home. जुन शिक्षाहरू छन् र सिकाइहरू छन् यो किन चाहियो त भन्दा हामी जस्ता हराएका रुमली रहेका प्राणीहरू जुन छन् उनीहरू सबैजनालाई प्रज्ञा यो छ है भनेर देखाउनको लागि र आफ्नो घर यो छ है भनेर बाटो देखाएर उनीहरूलाई मार्ग निर्देशन गर्नको लागि हो Like all the medicine, just nothing but to help sick people, the patients, to get well, to restore their health. यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि त्यो औषधि जस्तै हो कि त्यो औषधिको उपयोगिता के हो त भन्दा बिमारी मान्छेहरूको रोग बिसोक पार्ने हो If there were no sentient beings in the world, then we don't need all these teachings too. यदि यो संसारमा सांसारिक प्राणीहरू नै थिएनन् भने यी सम्पूर्ण प्रकारका शिक्षाहरूको पनि आवश्यकता नै हुन्थेन Likewise, if there were no patients in the world, then all the medicine would be of no use. Because if you ask a healthy person to take medicine, he will become sick. So the medicine is for the patients to cure the disease, and the wisdom, the quote of wisdom, the scriptures, is for sentient beings to guide them to go back home. यो भनेको चाहिँ कस्तो भन्दा यदि यो संसारमा बिमारी मान्छेहरू नै थिएनन् भने औषधिको कुनै उपयोगिता नै हुन्थेन हामीले अब कुनै स्वस्थ मान्छेलाई औषधि खाऊ भन्दा त उ त झन् बिमारी भइहाल्छ नि हैन हो यस्तै गरेर यी सम्पूर्ण शिक्षाहरूको उपयोगिता यो सम्पूर्ण शिक्षाहरूको चाहिँ उद्देश्य के हो त भन्दा यी हराएका मानिसहरूलाई आफ्नो बुद्ध प्रकृति पत्ता लगाउनको लागि चाहिँ मद्दत गर्ने तरिकाहरू हुन् An enlightened Buddha is so wise that he has all kinds of wisdom to guide sentient beings. र यस्तै गरेर एउटा बुद्धत्व प्राप्त बुद्ध चाहिँ कस्तो प्रकारको हुनुहुन्छ भने उहाँसँग हरेक प्रकारका तरिकाहरू हुन्छन् शिक्षाहरू हुन्छन् जसले चाहिँ हरेक प्रकारका मानिसहरूलाई मार्ग निर्देशन गर्न सक्छ And where was all those kinds of wisdom generated? It's from his true nature. अब यी सम्पूर्ण प्रकारका विवेक कहाँबाट उत्पन्न भयो त भन्दा उहाँको वास्तविक प्रकृतिबाट Called one prajna. जसलाई चाहिँ एउटै प्रज्ञा भनिन्छ
The same, we cultivators, especially during White Young era, we need to preach a lot. यसै गरेर हामी अहिलेको यो श्वेत युगको समयमा पनि धेरै अभ्यासकर्ताहरू हामीहरूले पनि धेरै मानिसहरूलाई सिकाउनु पर्छ. Like many of us, we are lecturers. We need to share a lot of topics each year. जस्तै हामी धेरैजना वक्ताहरू छौं जसले चाहिँ हरेक वर्ष विभिन्न विषयहरूमा बोल्नु पर्ने हुन्छ. How do we improve our ability, our capability to give better lectures, to touch people? अब हामीले हाम्रो आफ्नो नै क्षमतालाई कसरी राम्रो बनाउने ताकि हामीले हाम्रो स्पीचबाट धेरै मानिसहरूको मन छुन सकौं त. Of course, to study, to learn scriptures, to learn holy revelations is necessary. यसको लागि हामीले विभिन्न सूत्रहरू, बुद्धका भनाइहरू र पवित्र वाणीहरू अध्ययन गर्नु एकदम जरुरी छ. But learning all the scriptures, the holy revelations, is not to gain knowledge, but to inspire our inner wisdom. तर यो सबै पढ्नुको उद्देश्य चाहिँ हामीले ज्ञान हासिल गर्नु होइन कि हामी भित्रको जुन विवेक छ त्यसलाई अझै चम्काउन उजागर गर्न मद्दत गर्नको लागि हो. To inspire our inner wisdom, we need to practice what we have learned. हामीले आफ्नै विवेकलाई उत्प्रेरणा दिनको लागि हामीले सिकेका कुराहरूलाई अभ्यासमा उतार्नु एकदम जरुरी छ. So there's a saying, preach what we practice what we preach. त्यसैले एउटा भनाइ छ कि सिकाउने क्रममा अभ्यास पनि गर्दै जानु. And I would like to stop here. If I have made any mistakes, I hope God and Buddha forgive me, and hope all the lecturers and brothers and sisters give me comments. And thank you, Gina, for your wonderful translation. And thank you, brothers and sisters, for your time, for your attendance. Thank you. Thank you all very much. र आजको यो कक्षा यही उहाँले स्टप गर्नुहुन्छ र गल्ती गरेको भए बुद्धहरूसँग गुरु र वक्ताहरूसँग सरसल्लाहको अपेक्षा गर्दै आजको क्लासमा यही टुङ्ग्याउनुहुन्छ. धन्यवाद सबैजनालाई. थ्यांक यू भेरी मच. 谢谢林讲师， तपाईँले लिङजाङसीलाई धन्यवाद. जय श्री लिङजाङसी. 谢谢宝宝金啊。谢谢林讲师，谢谢林讲师。 Thank you all. Thank you.